ओके, लास्ट ब्रेक थ्रो हुँदो रहेछ होइन? ए त्यहाँबाट साइरन बजाउन लायो, त्यहाँबाट साइरन बजाउन लायो होइन गाइज? साइरन त्यहाँ साइरन बजाउनु रहेछ होइन? रेड जोन एरिया रहेछ यो चाहिँ, योभन्दा यतातिर नबस्नु भनेको छ होइन? हामी यता गाडीमा छौँ अब, हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम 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 हरे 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 कृष्ण हरे टाइम लाग्दो रहेछ यार, ब्लास्ट आउँदैछ क्या लास्ट इन्डिङको, ब्लास्ट भयो, ब्लास्ट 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 हुनु होला है गाइस, ब्लास्ट रसियाली युक्रेन भने जस्तो भयो यार, साइरन खतरा रहेछ, साइरन सेकेन्ड साइरन बज्यो, यहाँ चाहिँ यहाँ सुनको सबै कर्मचारी स्टाफहरू सबैजना साथीहरू हुनुहुन्छ त्यहाँ चाहिँ खाली बस्ने आयो
कलकली बस्न आएछ सर ल बधाई छ हामीलाई सबैजना बधाई छ है त लास्ट एन्डिङ हो यो अब